नमस्ते म बिमल तिवारी आज तपाईहरु सानो शेयर बजारमा शेयर किन्दा चाहिने कसरी शेयरका ट्रेन्डहरुलाई चार्ट्सहरुलाई कसरी पढ्ने प्रॉफिटको बेन्चमार्क कसरी गर्ने कति बेला छिर्ने कति बेला निस्कने र कसरी बुल ट्र्यापमा अलर्ट रहने भन्ने हिसाबबाट हामीले यो सानो भिडियोको माध्यमबाट यहाँलाई सूचित गराउन जानकार गराउनको लागि हामी फेरि उपस्थित भएका छौँ। तपाईँ आशा छ तपाईँहरूले यसको फाइदा लिनुहुनेछ। आदरणीय साथीहरू सबभन्दा पहिले हामीले नेपाल स्टक एक्सचेन्जको वेबसाइटबाट सम्पूर्ण ज्ञानहरू लिन सक्छौँ आवश्यक चिजहरू लिन सक्छौँ। त्यस्तै बजार यहाँनिर हामीले बुझ्न सक्छौँ। बजार यदि हरेक स्टक्स हाल्न सकिन्छ, इन्डेक्स के भयो, कुन सेक्टरमा के भइरहेको छ, कम्पेयर पनि एउटा सेक्टरलाई एउटा कम्पनीलाई अर्कोसँग ग्रोथ कम्पेयर गर्न सकिन्छ, कम्पनी हाल्ने स्टक सेलेक्सन गर्ने र हामी वान डे डेली के भइरहेछ, विकमा के भइरहेछ, मन्थमा के भइरहेछ, इयरमा के भइरह्यो यो कम्पनीमा भनेर हामीले छान्न सक्छौँ। र त्यस्तै हामी के गर्न सक्छौँ भन्दा पुनः हामी यो विकमा नेप्सेको चाहिने मार्केट के भयो, सेक्टरमा के हिस्ट्री के भयो, समरी के छ भनेर हामीले हेर्न सक्छौँ। यसरी हेर्दै जाँदा हामी इन्डेक्सहरूमा के भयो भनेर हामी हेर्छौँ र हामीले ज्ञान पाइरहेका हुन्छौँ। त्यसपछि हामीले मार्केट डेप्थमा गएर कोट लिएर मूल्य प्राइस पनि थाहा पाउन सक्छौँ। हो साथीहरू, यसै गरी हामीले यो कुरा बुझिसकेपछि आज हाम्रो उद्देश्य बजारमा यो बजार सेयर बजारमा ट्रेन्ड्सलाई कहिले मार्केटमा भन्ने बित्तिकै बुझ्नु पर्यो। एम हामी पैसा हाल्छौँ, मनी पैसा हाल्छौँ, म्यान मसिन मेटेरियल म्यान पावर सबै चिज माइन्ड सब चिज लगानी गरिसकेपछि अन्तत मार्केटमा टीको कुरा बुझ्न जरुरी छ। यहाँ अर्थात् ट्रेन्डलाई नबुझिकन यो बजारमा तपाईँले हामीले पैसा बनाउन सक्दैनौँ। त्यस्तै टुल्सको पनि आवश्यकता छ। त्यस्तै टाइम पनि कुन समयमा छिर्ने कुन समयमा लिन बहुत महत्त्वपूर्ण कुरा छ। त्यस्तैले तपाईँसँग त्यो सिप पनि जरुरी छ, बुद्ध ट्याक्ट पनि जरुरी छ, इलम हुन जरुरी छ र टार्गेट लक्ष्यको साथ बजारमा प्रवेश गर्नुपर्ने हुन्छ। त्यस्तै तपाईँसँग यसको कारण टेम्परामेन्ट पनि आउनु छ। धेरै हामी हौसिन पनि सक्छौँ भने धेरै हामी चाहिने उत्साहित पनि हुन सक्छौँ, धेरै चाहिने तनाव पनि रहनुपर्ने अवस्था हुन्छ। त्यसैले मार्केटको टी भनेको ट्रेन्ड्स हो, मार्केटको टी भनेको टुल्स हो, टाइम हो, ट्याक्ट हो र यसले हामीलाई गभर्न गरिरहेको हुन्छ। साथीहरू, अब हामी बुझ्दै जाउँ मार्केट्स यदि पैसा सेयर बजारमा पैसा बनाउनको लागि भनेर हामी प्रवेश गरिरहेको अवस्थामा हामीले मार्केटको साँचो भनेको मूल्य हो, अर्थात् पैसा बढाउनको लागि हो। कुनै पनि सेयरको भ्यालु बढाउनु नै प्रफिट हो। हिजो किनेको भन्दा भोलि बढाउनु पर्नेछ, पर्सि बढाउनु पर्नेछ, विकमा छ र को भन्दा को बढी भन्ने एउटा कम्पिटिसन रेस हो, जहाँ बायर कति आए, भोल्युम कति भयो, मुभमेन्ट कस्तो छ र बजारको ब्याज दर कस्तो छ, सेलरको चाप कस्तो छ, यी समग्रमा हामीले यदि यी चिजहरू बढेका छन् भने बजार बढ्छ, नभए घट्छ भन्ने अनुमान गर्छौँ। त्यसैले बजार भोलाटालिटी प्राइस प्याटर्न भोल्युम मोमेन्टम र भोलाटालिटी टाइम सेप कारण सेन्टिमेन्ट्स भन्दछ र फेरि बजारमा आउँछ। त्यसैले एकपछि अर्को लेभलहरू क्रिएट हुने कुरा हुन्छ। बजारमा भोलाटालिटी हुन्छ, जोखिम हुन्छ, बजार चाहिने तलमाथि भइरहेका हुन्छन्। यस्तै यसले सेन्टिमेन्ट्स क्रिएट्स भएको हुन्छ र हामी त्यसैको फाइदा लिँदै एकपछि अर्को लेभल तय गर्दै जान्छौँ। त्यस्तै हामीले बुझ्न जरुरी छ अप ट्रेन्ड भनेको मासतिर जाने हो, डाउन ट्रेन्ड भनेको तल हो, बजार साइडवेज हो र सुपर ट्रेन्ड अर्थात् बुक ब्रेक थ्रु या ब्रेकआउट भन्ने अवस्था माथि जानु र तर ब्रेकआउट र ब्रेकडाउन भन्ने अवस्था बुझ्न जरुरी छ। त्यस्तै हामीले अब सेयर बजारलाई बुझ्दा हामीले के कुरा बुझौँ भन्दा दुई किसिमबाट कि त यस्ता चार्टबाट अध्ययन गर्नुपर्ने हुन्छ कि हामीले चाहिने बजारमा क्यान्डलस्टिक बुझ्नुपर्ने हुन्छ। क्यान्डलस्टिक के हो त? क्यान्डलस्टिकमा चार्टमा हामीले यदि बुझ्न सरल तरिकाबाट क्यान्डलस्टिकलाई यसरी बुझौँ। बिहान जब हामी बजारमा आउँछौँ कुनै पनि सामान बेच्न जाँदा त्यसको मूल्य ओपन प्राइस, बेलुका त्यस्तै क्लोज बेलुका क्लोज प्राइस हुन्छ भने म्याक्सिमम् तल लो जाने प्राइस यसलाई विक भन्छन् र माथि जाने प्राइस हाई प्राइस भन्छन्। अर्थात् क्लोज ओपन म्याक्सिमम् र मिनिमम प्राइस लो प्राइस हुन्छ भने यो स्याडोलाई वेक्स भन्छन्,
यसलाई हामी बडी पार्ट भन्छौँ र त्यस्तै यदि आज ओपन भएको प्राइस र क्लोज भएको प्राइस भन्दा भोलिको क्लोजिङ कम भयो भने नकारात्मक रातो हुन्छ नभए क्यान्डल हरियो भएको हुन्छ अर्थात् एउटा क्यान्डलले बायर र सेलरको बीचको प्रेसरलाई बुझाउँछ बायर कति थिए सेलर कति थिए बायर बलियो भयो भने हरियो हुने हो सेलर बलियो भने रातो हुने हो यी कुरा हामीले बुझिरहेका छौँ त्यस्तै जब शेयर बजारमा हामीले हेर्छौँ कि यहाँ यसरी जब पहाडको हिसाबमा बजार चढ्ने र निस्कने हुन्छन् जब घन्टीहरू देखिन्छ झर्नुपर्ने हुन्छ जब रातो भएर अलार्महरू आउँछ त्यसपछि चढ्नुपर्ने हुन्छ र यो गर्नको लागि केही चिन्हहरू आज हामी बताउने प्रयास गर्छौँ त्यो चिन्हहरू देखेपछि तपाईँले सेयर किन्नुहोला त्यसरी चाहिने चिन्हहरू हामीले सिम्बलहरू देखिसकेपछि सेयर बजारबाट निस्कनुहोला यसरी हामीले सेयर बजारमा छिर्न निस्कन र सेयर कति बेला किन्ने भन्ने कुरा बुझ्नको लागि हामीले यहाँको सहजतालाई ध्यानमा राखेर केही टेक्निकल कुराहरू पनि सेयर गर्नेछौँ यो ग्राफलाई हेरेर कसरी किन्ने त यो ग्राफलाई हेरेर कसरी बेच्ने त भन्ने कुरा हामी बुझ्न सक्छौँ यदि तपाईँहरूको समय कुन ग्राफको कुन क्यान्डलको के नाम हो भनेर बुझ्नुभन्दा पनि ग्राफलाई हामीले आफ्नो मानसपटलमा बुझ्न जरुरी छ हामीले आफूले जाने ध्यानले बुझ्न छ सम्झिन जरुरी छ यो सम्झेपछि तपाईँले हेर्ने बित्तिकै आफ्नो एक्सन लिन जरुरी छ अर्थात् रणनीति बिना लक्ष्य बिना हामीले चाहिने सेयर बजारमा एक्सन पनि गर्न जरुरी छ रणनीति लिन जरुरी छ त्यसपछि यसलाई चाहिने निरीक्षण रेगुलर निरीक्षण गर्न जरुरी छ अर्थात् सेयर बजारमा यदि तपाईँ पैसा बनाउन चाहनुहुन्छ भने तपाईँ पहिलो कुरा लक्ष्य बनाउनुहोस् कार्यान्वयन गर्नुहोस् अनुभव ज्ञान लिनुहोस् त्यसपछि तपाईँले चाहिने त्यसलाई निरीक्षण गरिराख्नुहोस् हेरचाह गरिराख्नुहोस् र गर्नुहोस् र सिक्ने काम हामी जारी राखौँ यस्तै अब अहिले मैले यहाँहरूलाई भने कुन चार्टले हामी बुझ्नुपर्छ हो यसको नाम हो बुलिस ट्रेन्ड बजार यदि बढेको बढै छ र बजार तल झऱ्यो भने के हुन्छ कसरी चिन्ने भन्दाखेरि तपाईँले देख्नुभयो बुलिस ट्रेन्डमा यस्तो स्टारको हिसाबमा आएर चाहे यस्तो बनोस् यस्तो बनोस् यस्तो बनोस् यसलाई हामीले भन्छौँ यो चाहिने हरामी सिम्बल हो यो जापानिज वर्ड क्यान्डल स्टिकको हरामी साइन हो यो भनेको हरामी भनेको भारी बोकेको पेट बोकेको आइमाईको हिसाबमा जापानिज वर्डलाई युज गरेर बनाएको शब्द हो यसरी हेर्दा हामीले जरुरी छ यदि तपाईँले यस्तो चिन्ह देख्नुभयो भने बजार स्वतः बढेको तपाईँले त्यहाँबाट बजार उठ्ने चिन्ह देख्नुहुन्छ त्यस्तै यस्तो चिन्ह देखेर यस्तो ग्याप अपमा ओपन भएको छ अर्थात् बजार झरिरहेको थियो यसरी बजार झरिरहेको थियो र यस्तो चिन्ह र यो बनायो भने जस्तै यहाँ बनेर यो भयो भने यसरी यसलाई हामीले कन्फर्मेसन कल भनेर भन्छौँ यो भनेको चाहिँ बजार अब उभो लाग्छ माथि जान्छ भनेर बुझ्ने प्रयास हुन्छ चाहे यस्तो बनाओस् यो दायाँ भए पनि बायाँ भए पनि तपाईँले यसरी फलिङ ट्रेन्डको बजार उठ्दाखेरि कन्फर्मेसन कल बुझ्न जरुरी छ त्यसैले एक चिज याद राख्नु पर्ने हुन्छ यो कलमा यहाँलाई कन्फर्मेसन कल आएपछि तपाईँ हामीले बाई गर्नुपर्छ हुनसक्छ यो कलमा पनि किन्न सकिन्छ तर यसबाट तलतिर जाने चान्सेस धेरै हुन्छ त्यति बेला विचार पुऱ्याउनु होला भल्युम बढ्यो कि बढेन भल्युम बढ्यो भने तपाईँले र कन्फर्मेसन कल आयो भने हामीले किन्न सक्छौँ त कन्फर्मेसन कल के हो भनेको लगातार निरन्तर झरिरहेको बजारमा जब कुनै हरियो चिजले रुकावट अवरोध पैदा गर्छ र ग्याप अपको साथ ओपनिङ हुन्छ त्यति बेला हामीले सेयर किन्नुपर्ने हुन्छ र सेयर माथि जान्छ अर्थात् ग्याप अप अनिवार्य ग्याप अप हुन जरुरी छ फलिङ बेरी यो भनेको बेरी स्ट्रेन्डमा हो बुलिस मार्केटमा बेरी स्ट्रेन्ड अर्थात् बढ्दो बजारमा दिन प्रतिदिन बढिरहेको बजारमा अचानक सेयर बजार तल झर्दा हामीले ग्याप अपको साथमा ओपन हुन्छ यसलाई हामीले कन्फर्मेसन कल भन्छौँ बजारमा यसपछि बजारले जतिको रफ्तारमा छ त्यही रफ्तारमा माथितिर बढ्ने गर्छ अर्थात् भत्र अनिवार्य छ भल्युम विचार पुऱ्याउनु पर्ने हुन्छ पहिलो कुरा हामीले बुझिहाल्यौँ यदि कुनै पनि फलिङ ट्रेन्ड रातो यसरी झरिरहेको ट्रेन्डमा रातो छ या स्टारको चिन्ह र हामीले कुनै ठुलो हरियो चिन्ह या ठुलो यो हरियो चिन्ह रातोपछि हरियो चिन्ह दायाँ या बायाँ भएको अवस्थामा बजार बढ्छ दोस्रो कुरा हामीले बुझ्नु जरुरी छ अहिले हामीले यो देख्यौँ यसरी झर्दो क्रममा यस्तो ग्याप पनि ठुलो पनि हुनसक्छ सानो पनि हुनसक्छ प्लस पनि हुनसक्छ अर्थात् यी यस दायाँ बायाँ एक दुई तिन चार प्रकारको
क्यान्डल तपाईले विचार पुर्याउनु होला त्यस्तै यदि बजार झरिरहेको छ यसलाई हामीले यस झरिरहेको बजारमा बीचमा नभएर तलतिरको स्टार बन्यो भने पनि हाम्रो बजार बढ्छ भने तपाईले हाल शेयर बजार बढ्छ भन्ने कुराको सिग्नल त्यो स्टक्सको प्राइस बढ्छ भन्ने कुरा तपाईले बुझ्नु यसलाई हामी डोजी स्टारको सिम्बल भनेर भन्छौ र हामीले गर्छौ यसमा छ बजार घटोक्रम छ ग्याप अप पनि क्रिएट भएको छ र यो लेभलको मास्तिर गएर बजार हाई पुगेको छ भने तपाईले लिन सक्नुहुन्छ तर ध्यान रहोस् यी दुईको बीचमा यहाँ स्टार बन्न जरुरी हुन्छ स्टार बनेर यस्तो हरियो आयो भने पनि यसलाई हामी कन्फर्मेसन कल भन्छौ भोल्युम विचार पुर्याउनु पर्ने हुन्छ अर्थात् झरिरहेको ट्रेन्डमा रातो हरेक दिन बेरिस बुलिस हुँदै हुँदै कन्फ्युज भइरहेर झर्दै गरेको बजारमा हामीले चाहिँ ग्याप अप भयो भने हुन्छ त्यस्तै हामी म्याचिङ लोको कुरा गर्छौ बिहानको सूर्यको उदयसँगै अर्थात् दुवै चीज बराबर भयो दुईटै विक्स पनि र यो पनि बराबर भयो सेम लो भयो भने हामीले झरिरहेको ट्रेन्डमा यस्तो झरिरहेको दुईटै बराबर भयो ग्याप अपलाई कन्फर्मेसन कल आयो बाइङ अब बाई भयो भने तर तपाईँको यो भन्दा मास्तिर गइसक्यो भने यहाँ जति बेला पनि तपाईँले किन्नुभयो भने अगाडि अर्को तपाईँ फाइदामा जानुहुन्छ र भोल्युम यसरी हामीले बजार यसरी बढेको हुन्छ त्यसरी भोल्युम विचार पुर्याउनु पर्ने हुन्छ लो पनि म्याचिङ भयो भने अर्थात् अहिले मैले भने स्टार भयो भने पनि हामीले बुझ्नु पर्यो बजार बढ्छ हामीले अगाडि दायाँ बायाँ हरियो भयो र प्लस भयो भने बजार बढ्छ तर कन्फर्मेसन कल अनिवार्य हुन्छ यसरी दुई तिनवटा कुराहरू हामीले ध्यान राख्यौँ भने हामी बुझ्छौँ त्यसैले केही इन्डिकेटर्सहरू पनि तपाईँहरूले बुझ्न सिक्नु होला त्यो भनेको तपाईँको सिम्पल मुभिङ एभरेज एक्सपोनेन्सियल मुभिङ एभरेज बोलेन्जर बान्स भोलाटिलिटी रिलेटिभ स्ट्रेन्थ इन्डेक्स यसलाई पनि बुझ्न जरुरी छ त्यस्तै चिम्टाको आकारमा पनि ट्विजर्स क्यान्डल्स पनि बन्यो भने तपाईँ हुन्छ अर्थात् ट्विजर्स क्यान्डल भनेको केही होइन माथि हथौडा जस्तो हुने तलतिर चाहिने चुच्चो हुने र यो चिम्टाको आकारको बजार भयो भने पनि बजार बढ्छ अर्थात् यसरी झरिरहेको बजारमा दुईवटा चिम्टाको हिसाबमा बजारले सुरेप रूप देखायो भने बजार बढ्छ यसमा चाहे भोल्युम बढोस् या घटोस्को मतलब छैन तर यस्तो दुईवटा बनाउन जरुरी छ यो ग्याप अप पनि हुनसक्छ बराबर पनि हुनसक्छ यसले केही फरक पार्दैन तर ट्विजर्स क्यान्डल्सको सिम्बल आयो भने तपाईँले बजार बढेको देख्नुहुन्छ हो आदरणीय साथीहरू मुभिङ एभरेज भनेको हामीले यो औसत लाइनलाई मुभिङ एभरेज पनि विचार गर्नुपर्ने हुन्छ त्यो औसत लाइनलाई भन्ने बुझाउँछ त्यस्तै मुभिङ एभरेजमा तपाईँको एमएसिडीको कन्भर्जेन्स पनि बुझ्न जरुरी छ यसरी रिलेटिभ स्ट्रेन्थ इन्डेक्स पनि बुझ्न जरुरी छ बोलिन्जर ब्यान्ड्स भनेको यो तिन ब्यान्ड्सको बिचको लाई पनि बुझ्न जरुरी छ यसरी गर्दै हामीले गर्न सक्छौँ हामी तपाईँहरूलाई साना साना टिप्सहरू बुझाउँदै बजारमा चाहिने प्रवेश गराउने बजारमा चाहिने सहयोग पुगोस् भन्ने हिसाबले सदस्यहरूलाई भ्युवर्सहरूलाई ज्ञान दिने यसैले यो भिडियो बनाएको छु तपाईँहरूलाई कस्तो लाग्यो फिडब्याकसहित चाहिने सब्सक्राइब गरेर लाइक गरेर सेयर गरेर चाहिने अझ कमेन्ट्स गरेर सुझाव सल्लाह दिनुहोला धन्यवाद।